त्यसो भए मैले तिमीहरूलाई ऊ मात्रै भने होला। त्यसो भए तिमीहरूले आफ्नो फाइनल इयर प्रोजेक्टको चाहिँ एउटा वर्क ब्रेकडाउन र तिमीहरूले ऊ बनाऊ भनेर भनेको थियो होला होइन? त्यसको चाहिँ बार चार्ट बनाऊ भनेर भनेको थियो होला हो? हो सर। ल ठिकै छ। ल यो न्युमेरिकल सजिलै न्युमेरिकल छ होइन? तिमीहरूलाई एक्जाममा कहिले काहीँ चाहिँ नि के भनिदिन्छ भन्दाखेरि चाहिँ जस्तो अब कुनै एउटा प्रोजेक्टको है, चाहे त्यो बिल्डिङ हुन सक्ला, चाहे त्यो हाइड्रो पावर हुन सक्ला होइन, कुनै एउटा प्रोजेक्टको चाहिँ एटलिस्ट 5-7वटा एक्टिभिटीको चाहिँ एउटा देखा भनेर भन्न सक्छ है। भने तिमीले त्यो एक्टिभिटीको नामहरू चाहिँ दिनु पर्यो क्या, एबिसिडी मात्रै भन्न पाइएन है। जस्तो एबिसिडीको चाहिँ नाम के हुनसक्छ त्यो एक्टिभिटीहरूको चाहिँ, त्यो अनुसार चाहिँ तिमीहरूले एउटा लजिक बनाएर चाहिँ तिमीहरूले हेर्नु पर्यो, सिक्वेन्स बनाएर राख्नु पर्यो भन्ने खालको कुरा भयो है। ल एनिवे यो गर्न सक्छौ तिमीहरूले, यो ठुलो कुरो भएन। अब यहाँ आएर है, अब तिमीहरूलाई म पहिले तिमीले रेकर्ड गर्नुपर्ने भनेर भन्नु पखाइ 1 मिनट। ल अब हेर है, अब बार चार्टको अर्को थोरै के बुझ्नु पर्यो भन्दाखेरि हामीले सर्टेन लिमिटेसन्सहरू पढाएको थियौँ है। बार चार्टको लिमिटेसन्स भनेको के थियो त भन्दाखेरि धेरैवटा एक्टिभिटीहरूलाई एकैचोटि देखाउन सकिँदैन होइन, अनि त्यसको एक आपसमा इन्डिपेन्डेन्सी अथवा इन्टर रिलेसनसिप हुँदैन, त्यस पछाडि चाहिँ यसलाई कन्ट्रोल टुलको रूपमा युज गर्न सकिँदैन भन्ने खालका कुराहरू हामीले लिमिटेसन्सहरू पढाएको थियौँ। त्यो लिमिटेसन्सहरूलाई केही हदसम्म ओभरकम गर्नको लागि चाहिँ के इन्ट्रोड्युस भएको हो त भन्दाखेरि चाहिँ लिङ्क्ड बार चार्ट भनेर इन्ट्रोड्युस भएको हो है। अब लिङ्क्ड बार चार्टको पर्पोज के हो त भन्दाखेरि चाहिँ यसले प्रिसिडिङ एक्टिभिटी र सक्सिडिङ एक्टिभिटीहरूको बिचमा के लिङ्क छ त, कस्तो रिलेसनसिप छ त भनेर देखाउने काम गर्छ। मैले के भने, प्रिसिडिङ एक्टिभिटी र सक्सिडिङ एक्टिभिटीको बिचमा कस्तो खालको रिलेसनसिप छ त भनेर देखाउने काम चाहिँ केले गर्छ त भन्दाखेरि चाहिँ लिङ्क्ड बार चार्टले गर्छ। भनेपछि इट सोज द लिङ्क बिट्विन एन एक्टिभिटी एन्ड द प्रिसिडिङ एक्टिभिटी which are to be completed before this activity can start and the succeeding activity which are dependent on this activity। भनेपछि कुनै पनि एक्टिभिटीको प्रिसिडिङ एक्टिभिटी र त्यो एक्टिभिटी अनि सक्सिडिङ एक्टिभिटी र जुन एक्टिभिटीलाई हेर्दैछौ त्यो एक्टिभिटीको बिचमा कस्तो रिलेसनसिप छ त भनेर देखाउने काम चाहिँ लिङ्क्ड बार चार्टले गर्छ। र 4 किसिमको रिलेसनसिप हुन्छ हेर है। नम्बर 1मा के हुँदो रहेछ त भन्दाखेरि फिनिश टु स्टार्ट भन्ने रिलेसनसिप हुँदो रहेछ। फिनिश टु स्टार्टको मतलब के हो त भन्दाखेरि चाहिँ एक्टिभिटी ए नसकिकन, यहाँ तलपट्टि हेर, एक्टिभिटी ए नसकिकन बी सुरु हुन सक्दैन भन्न खोज्या हो क्या। भनेपछि बी क्यान नट स्टार्ट अन्टिल ए इज कम्प्लिटेड है। ए सकिए पछाडि मात्रै बी सुरु हुन्छ भन्यो भने यो दुईटा एक्टिभिटीको बिचमा लिङ्क के रहेछ त भन्दाखेरि चाहिँ फिनिश टु स्टार्टको लिङ्क रहेछ भनेर बुझ्नु पर्यो है। त्यसै गरी 2 नम्बरमा हेर त, यसको इन्डिङ टाइम फिनिसिङ टाइमसम्म केही पनि मतलब छैन है। तर स्टार्ट चाहिँ के हुनु पर्यो त भन्दाखेरि चाहिँ एउटै पोइन्टमा स्टार्ट हुनु पर्यो, एउटै टाइममा चाहिँ के हुनु पर्यो त भन्दाखेरि चाहिँ स्टार्ट हुनु पर्यो। भन्नुको मतलब ए सुरु हुँदाखेरि पनि के हुनु पर्यो त भन्दाखेरि सँगसँगै बी भन्ने एक्टिभिटी पनि के हुनु पर्यो त, सुरु हुनु पर्यो। त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ स्टार्ट टु स्टार्ट भनेर भन्छौँ है। भनेपछि इन्डिङ टाइमसँग मतलब छैन, तिम्रो के हुने भयो त भन्दाखेरि स्टार्टिङ टाइम चाहिँ के हुने भयो त भन्दाखेरि चाहिँ एउटै हुने भयो। अर्को हेर, फिनिश टु फिनिश भन्छ। अब यसमा के भयो त भन्दाखेरि स्टार्टिङसँग मतलब छैन है, स्टार्टिङसँग चाहिँ मतलब छैन। तर इन्ड हुँदाखेरि चाहिँ के हुनु पर्यो त भन्दाखेरि चाहिँ दुईटै एक्टिभिटी चाहिँ एउटै पोइन्टमा गएर के हुनु पर्यो अथवा एउटै टाइममा गएर के हुनु पर्यो त भन्दाखेरि चाहिँ इन्ड हुनु पर्यो। त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ फिनिश टु फिनिशको रिलेसनसिप रहेछ है भनेर बुझ्छौँ हामी। त्यसै गरी यो टाइप 4मा चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ फर्स्टमा हामीले के भनेको थियौँ, फिनिश टु स्टार्ट भनेर भनेको थियौँ भन्दाखेरि चाहिँ अब हामीले के भन्नु पर्यो त भन्दाखेरि स्टार्ट टु फिनिश भन्नु पर्यो। भन्नुको मतलब के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ अब यो केसमा हेर है, ए सुरु हुनको लागि चाहिँ के हुनु पर्यो त भन्दाखेरि चाहिँ बी सकिनु पर्यो भन्ने खालको कुरा आयो क्या। सुरुमा हामीले के भन्यौँ चाहिँ ए नसकिकन बी सुरु हुन सक्दैन भनेर भन्यौँ।
भने यसमा चाहिँ के भयो त भन्दाखेरि चाहिँ ए नसकिकन चाहिँ ए सुरु हुनको लागि चाहिँ बी सकिनु पर्छ भन्न खोजा हो। भने चाहिँ 4 प्रकारको रिलेसनशिप के हुँदो रहेछ त भन्दाखेरि एउटा आउँदो रहेछ हेर सम्झ है, एउटा आउँदो रहेछ के त स्टार्ट टु फिनिश है, एउटा आउँदो रहेछ स्टार्ट टु फिनिश, अर्को हुँदो रहेछ के हुँदो रहेछ अर्को भन त, अर्को के हुँदो रहेछ फिनिश टु स्टार्ट हैन, स्टार्ट टु स्टार्ट भयो, अर्को फिनिश टु फिनिश भयो, अनि लास्टमा भन त्यसलाई के भयो त त्यो भनेको चाहिँ स्टार्ट टु फिनिश। भनेपछि यो 4 किसिमको लिङ्क। अनि तिमीहरूलाई कहिले काहीँ अघि मैले जुन भनिन तिमीहरूको कुनै एउटा प्रोजेक्टको तिमीहरूले चाहिँ बार चार्ट देखाउँदाखेरि एक्टिभिटीहरूको बिचमा लिङ्क पनि देखा भनेर भन्छ क्या। जस्तो यहाँ हेर फर एक्जाम्पल म तिमीहरूलाई म देखाइदिन्छु। जस्तो हेर तिमीहरूले के गर्छौ त भन्दाखेरि यसरी नै तिमीहरूले चाहिँ एउटा के गर्छौ त बार चार्ट बनाउँछौ। हेर त्यो बनाइसकेपछि अब एक्टिभिटीको बिचमा लिङ्क देखाउनु पर्यो अरे। जस्तो हेर है यहाँ हेर यो फाउन्डेसन र आरसीसी को बिचको यो लिङ्क के हो भने त यो लिङ्क अब यसरी यो लिङ्क के हुन सक्छ भन कसैले फिनिश टु स्टार्ट एकदम सजिलो छ यो। अब हेर त्यसै गरी आरसीसी र यो डोर्स एन्ड विन्डोज वर्कको के रिलेसन हो फिनिश टु फिनिश फिनिश टु फिनिश फिनिश टु फिनिश भेरी गुड। यहाँ तिमीले यसरी क्या यसरी नै तिमीहरूले मैले बनाए जस्तै तरिकाले बनाएर देखाइदिने क्या यो फिनिश टु फिनिश। तर यो एफएस एफएफ भनेको के हो भनेर छेउमा लेखिदिनु पर्छ है ल। त्यस्तै तरिकाले तिमीहरूको यो दुईटाको रिलेसन के हो आरसीसी र यहाँ हेर न यहाँ पनि चाहिँ आरसीसी र यो तिमीहरूको इलेक्ट्रिकल वर्कको के रिलेसन हो स्टार्ट टु स्टार्ट स्टार्ट टु स्टार्ट। त्यस्तै तरिकाले यसको रिलेसन के हो यो र यसको भन यसको पनि के भयो त स्टार्ट टु स्टार्ट भयो होला। अनि यो र यसको रिलेसन के हो फेरि यसको र यसको डोर्स र विन्डोज र इन्टेरियर फिनिशको फिनिश टु स्टार्ट फिनिश टु स्टार्ट। अनि यसको चाहिँ के होला भने इन्टेरियर फिनिश अनि स्यानिटरी वर्क्स यसको चाहिँ यो यसको रिलेसन चाहिँ के हो स्टार्ट टु फिनिश हो स्टार्ट टु फिनिश लास्टको भयो है। त्यसै गरी यो पनि के भयो त भन्दाखेरि यो रिलेसन पनि स्टार्ट टु फिनिश नै भयो। र फाइनल्ली यो के भयो त भन्दाखेरि चाहिँ यसको है यो के भयो त भन्दा ए कहाँ यो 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 होइन यो उल्टो देखाएँ मैले यो यो हुँदैन है। यो चाहिँ हुने भयो यो चाहिँ हुने भयो फेरि यो चाहिँ के हो त भन्दाखेरि चाहिँ फिनिश टु स्टार्ट है। ठिक छ कुनै छुट्याएको छ त हेर त छैन नि है छैन है ल। यो भनेको के रहेछ त भन्दाखेरि तिमीहरूले लिङ्क देखायौ भन्ने खालको कुरा भयो क्या। यो खासै गाह्रो कुरा छैन है। यो 4वटा तिमीहरूले यो देखाउन सक्छौ। अब अर्को पनि छ हेर के छ भन्दाखेरि अर्को भनेको माइलस्टोन चार्ट भनेर भन्छ क्या हेर है माइलस्टोन चार्ट। हेर माइलस्टोन पनि थोरै एउटा के हो त भन्दाखेरि मोडिफिकेसन हो बार चार्टको लागि। अझै तिमीले चाहिँ थोरै केही डिटेल दिन खोजेको है। जस्तो तिमी यहाँबाट पोखरा जाँदैछौ रे है पोखराको डिस्टेन्स चाहिँ 200 किलोमिटर छ रे अथवा काठमाडौँबाट पोखराको डिस्टेन्स चाहिँ 200 किलोमिटर हो। तिमीले बाटोमा जाँदा जाँदै त्यो एउटा किलोमिटर स्टोन हुन्छ नि त्यसमा पोखरा 50 भनेर देख्यौ रे है 50 किलोमिटर भनेर देख्यौ भनेपछि के बुझ्छौ भने त यताबाट जाँदाखेरि चाहिँ एउटा कुनै ठाउँमा किलोमिटर स्टोनमा चाहिँ पोखरा चाहिँ 50 किलोमिटर भनेर देख्यौ रे के बुझ्छौ भने त त्यसको मिनिङ के हो त त्यो ठाउँबाट पोखरासम्मको डिस्टेन्स 50 किलोमिटर हो भन्नुको मतलब 150 किलोमिटर त ट्राभल गरिसक्यौ नि त। भनेपछि एउटा माइलस्टोन त एचिभ भइसकेछ नि त 150 किलोमिटर हामीले ट्राभल गर्दाखेरि त है। जस्तो तिमीले कुनै काम गर्दै जाँदाखेरि प्रोजेक्टमा जस्तो हेर न तिमीहरूले नि यो बी पढ्दै जाँदैछौ भनेदेखि त फर्स्ट इयर सकिनु भनेको के हो त 4 वर्षमा एउटा माइलस्टोन सकेको हो नि त हैन।
2 वर्ष सकिनु भन्नु मतलब के हो त अर्को माइलस्टोन सकेको हो नि त अब तिमीहरू नाउ आई एम मच मोर क्लोजर टु बिकमिङ एन इन्जिनियर है भन्ने खालको कुरा छ नि त हैन त्यस पछाडि तिमीहरूको चाहिँ अर्को चाहिँ तिमीहरूको थर्ड इयर भयो भनेदेखि अझै मच क्लोजर भएछु है म भन्ने खालको कुरा त भयो नि त हैन भनेपछि के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ तिमीहरूको बार चार्टमा विभिन्न ठाउँमा तिमीहरूको के गर्दै हुन्छ त भन्दाखेरि यसरी तिमीहरूको एउटा यहाँ इन्भर्टेड ट्रायंगल राखिदिएको हुन्छ क्या त्यो इन्भर्टेड ट्रायंगलले के जनाउँछ त भन्दाखेरि चाहिँ मेरो वर्क प्रोग्रेसको चाहिँ मेरो अचिभमेन्ट चाहिँ कहाँसम्म भएछ त अथवा कहाँसम्मको अचिभमेन्टलाई चाहिँ मैले माइलस्टोन मान्ने हो त भन्ने खालको कुरा चाहिँ तिमीहरूले यहाँनिर राख्नुपर्ने हुन्छ अथवा राखिएको देख्छौ तिमीहरूले त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ माइलस्टोन चार्ट हो है भनेर भन्छौँ क्या जस्तो यहाँ फर इक्जाम्पल जस्तो फाउन्डेसन वर्क सक्यो तिमीहरूले यहाँनिर चाहिँ एउटा यसरी इन्भर्टेड ट्रायंगल है यसलाई देखाउने केले हुन्छ त भन्दाखेरि इन्भर्टेड ट्रायंगलले हुन्छ भनेपछि इन्भर्टेड ट्रायंगलले एउटा माइलस्टोन कम्प्लिट भएछ भन्ने कुरालाई देखाउँछ त्यस्तै तरिकाले आरसीसी वर्कमा लगेर मैले यहाँनिर यसरी राखिदिएँ रे अर्को माइलस्टोन एचिभ भयो त्यसै गरी मैले यहाँनिर अर्को राखिदिएँ रे इन्टेरियर फिनिसमा यो अर्को माइलस्टोन एचिभ भयो र फाइनल्ली के भयो त भन्दाखेरि तिमीहरूको यो प्रोजेक्ट सकियो भन्ने खालको कुरा भयो भनेपछि यसरी तिमीहरूले चाहिँ बार चार्टमा के अरे इन्भर्टेड तिमीहरूले चाहिँ एउटा भनौँ न ट्रायंगल राखिदियो भनेदेखि चाहिँ त्यसले के जनाउँछ त भन्दाखेरि चाहिँ माइलस्टोन भन्ने कुरा जनाउँछ र त्यसले वर्कको प्रोग्रेस अथवा एचिभमेन्ट चाहिँ यहाँसम्म हो है भन्ने खालको कुरालाई जनाउँछ है त भनेपछि त्यो भनेको के रहेछ त भन्दाखेरि चाहिँ माइलस्टोन चार्ट रहेछ भनेर हामी बुझ्न सक्छौँ है त अब हेर तिमीहरूको एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ अब सुरु हुन्छ है नेटवर्क टेक्निक भनेर भन्छौँ अब हामी अब हामीले बार चार्ट भन्ने कुरा सक्यौँ अब नेटवर्क टेक्निक अब कुनै पनि प्रोजेक्ट नभनौँ बार चार्ट कस्तो खालको प्रोजेक्टको लागि युज हुन्थ्यो भने त कसैले भन्न सक्छौ हामीले पढाएको थियौँ इन विच टाइप अफ प्रोजेक्ट डु यु यूज द बार चार्ट Small or medium size type. Oh, exactly. Small or medium size of project where there are very less number of activities. है थोरै नम्बर अफ एक्टिभिटिजहरु भएको प्रोजेक्ट जुन चाहिँ स्मल र मिडियम साइजको हुन्छ त्यस्तो खालको प्रोजेक्टलाई बार चार्ट युज गरिन्छ भने तिम्रो के हुन्छ त भन्दाखेरि चाहिँ नेटवर्क टेक्निक भनेको के हो त भन्दाखेरि चाहिँ सल्भिङ द कम्प्लेक्स प्रोजेक्ट है कम्प्लेक्स प्रोजेक्ट भन्नुको मतलब के हो त भन्दाखेरि चाहिँ त्यहाँ तिम्रो नम्बर अफ एक्टिभिटिजहरु के हुन सक्छन् त भन्दाखेरि चाहिँ बढी हुन सक्छन् है त्यस्तो प्रोजेक्टहरुको लागि चाहिँ अब हामीले के युज गर्नुपर्छ त भन्दाखेरि चाहिँ नेटवर्क टेक्निक भन्ने खालको कुरालाई चाहिँ हामीले युज गर्नुपर्छ अब हेर नेटवर्क टेक्निकमा बेसिकली दुईटा मेथड छ हेर एउटा भनेको तिम्रो क्रिटिकल पाथ मेथड है एकदम मेजर हो हामीले पढ्ने 16 नम्बरको न्यूमेरिकल भनेको यही नै हो क्रिटिकल पाथ जसलाई हामी के भन्छौं सीपीएम भनेर भन्छौं त्यसैगरी अर्को भनेको के रहेछ त भन्दाखेरि PERT है प्रोग्राम इभ्यालुएसन एन्ड रिभ्यू टेक्निक भनेर भन्छौं भने यो दुईटा मेथडलाई चाहिँ हामी के गर्छौं त भन्दाखेरि युज गरेर हामी कुनै पनि कम्प्लेक्स प्रोजेक्टको जहाँ चाहिँ एक्टिभिटिजको नम्बर चाहिँ एकदमै बढी हुन्छ त्यस्तो प्रोजेक्टको लागि चाहिँ हामी के गर्छौं त भन्दाखेरि चाहिँ शेड्युलिङ गर्ने काम गर्छौं अब हेर है स्टेप्स अफ नेटवर्क एनालाइसिस है जस्ट सामान्य राखेको मात्रै हो यहाँनिर यो सबभन्दा पहिले डब्ल्युबीएस गर्नु पर्यो हेर वर्क ब्रेकडाउन गर्नु पर्यो वर्क ब्रेकडाउन गरेपछि लिंक गर्नु पर्यो प्रिसिडिङ सक्सिडिङ कन्करेन्ट भनेर के गर्नु पर्यो त भन्दाखेरि चाहिँ एक्टिभिटीहरुलाई चाहिँ तिम्रो चाहिँ एउटा सिक्वेन्स दिनु पर्यो अथवा लिंक गर्नु पर्यो त्यसपछि प्रत्येक कामको चाहिँ कति समय लाग्छ त्यसलाई एस्टिमेट गर्ने काम गर्नु पर्यो अनि फाइनल्ली के गर्छौं त भन्दाखेरि चाहिँ नेटवर्क डायग्राम ड्रा गर्छौं र त्यहाँबाट होल प्रोजेक्टको हामी चाहिँ कम्प्लिसन टाइम चाहिँ डिटरमाइन गर्छौं भने तिमीहरुलाई प्राय गरी यो चीजहरु चाहिँ दिएको हुन्छ क्वेशनमा सबै र फाइनल्ली हामीले गर्नुपर्ने कुरा भनेको के हो त भन्दाखेरि चाहिँ यो तिमीहरुको चाहिँ नेटवर्क डायग्राम ड्रा गरेर त्यहाँबाट हामीले निकाल्नु पर्ने हुन्छ के निकाल्नु पर्ने हुन्छ त ओभरअल प्रोजेक्टको ड्युरेसन र त्यसमा लाग्ने अरु विभिन्न क्याल्कुलेसन हुन्छ हामी पढ्दै जाउँला है त्यो अब हेर क्रिटिकल पाथ मेथड जसलाई हामी के भन्छौं सीपीएम भनेर भन्छौं है सीपीएम भनेको के रहेछ त भन्दाखेरि चाहिँ तिम्रो चाहिँ नेट प्लानिङ एन्ड शेड्युलिङ द प्रोजेक्ट इन्भल्भिङ द सिक्वेन्शियल अपरेसन है र यहाँ जहिले पनि के नबिर्सिनु भन्दाखेरि नि यो कीवर्ड हेर
सिपिएम भनेको के हो त भन्दाखेरि एक्टिभिटी ओरिएन्टेड नेटवर्क डायग्राम हो भनेर चाहिँ कहिले पनि भन्न बिर्सिनु हुँदैन तिमीहरूले। सिपिएम भन्ने बित्तिकै दिमागमा के ल्याउनु पर्यो त भन्दाखेरि चाहिँ एक्टिभिटी ओरिएन्टेड भन्ने कुरालाई ल्याउनु पर्यो है। जस्तो हेर एक्टिभिटी ओरिएन्टेड भनेको के रहेछ त भन्दाखेरि चाहिँ अब यहाँ सुन, जस्तो तिमीहरूले एउटा बिल्डिङको तिमीहरूले एउटा प्रोजेक्ट छ अरे है, त्यो बिल्डिङको प्रोजेक्टलाई चाहिँ तिमीहरूले के गर्छौ त भन्दाखेरि चाहिँ तिमीहरूले पहिला त वर्क ब्रेकडाउन गर्नु पर्यो। भनेपछि फाउन्डेसन वर्क भनेर भन्यो अरे, फाउन्डेसन वर्कभित्र पनि त तिमीहरूको स्मल टास्क हुन्छ नि त होइन, सानसानो टास्क हुन्छ नि त होइन। जस्तो तिमीहरूले खन्नु पर्यो होला, सोलिङ गर्नु पर्यो होला होइन, त्यस पछाडि तिमीहरूले चाहिँ रेन्फोर्समेन्टको कामहरू गर्नु पर्यो होला। भनेपछि त्यो सानोभन्दा सानो टास्कको टास्कलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि एक्टिभिटी भनेर भन्छौँ होइन। टास्कको नाम अर्को नाम चाहिँ के हो त भन्दाखेरि चाहिँ एक्टिभिटी हो। भनेपछि त्यो सानोभन्दा सानो एक्टिभिटीलाई कति समय लाग्छ त, कति टाइम लाग्दो रहेछ त भनेर इस्टिमेट गर्ने काम गर्दो रहेछ क्या। भनेपछि एक्टिभिटी भनेको टास्कमा ओरिएन्टेड भनेको के हो त भन्दाखेरि चाहिँ त्यतातिर ढल्केको। भनेपछि एक्टिभिटीतिर ढल्किने चिज चाहिँ केले हेर्दो रहेछ त भन्दाखेरि चाहिँ सिपिएमले हेर्दो रहेछ भनेर बुझ्नु पर्यो। भनेपछि प्रोजेक्टमा भएको स्मल टास्क अथवा स्मल युनिट अफ टास्कको पनि तिम्रो चाहिँ टाइम क्यालकुलेसन गर्ने काम चाहिँ केले गर्दो रहेछ त भन्दाखेरि सिपिएमले गर्दो रहेछ। भनेपछि पटले चाहिँ के गर्छ भन्दाखेरि नि तिम्रो चाहिँ स्मल टास्कको होइन। जस्तो एउटा इक्जाम्पल दिन्छु, त्यही फाउन्डेसन भन्यो अरे, फाउन्डेसन भन्यो भने 15 दिन भनेर इस्टिमेट गर्यो भने तिमीले के गरेको हो त भन्दाखेरि त्यो इभेन्टको तिमीले टाइम इस्टिमेट गरेको हो क्या। फाउन्डेसन भन्ने चाहिँ के हो त भन्दाखेरि इभेन्ट हो। तर फाउन्डेसनभित्र पनि सम्झ त कति कति टास्क हुन्छ त तिम्रो। खन्नु पर्यो अघि भने जस्तै तिम्रो चाहिँ डन्डीको काम गर्नु पर्ला, तिम्रो इटाको काम गर्नु पर्ला। भनेपछि त्यो सानोभन्दा सानो टास्कको चाहिँ पटले मतलब गर्दैन। कुरा बुझ्यौ? पटले के मतलब गर्छ त भन्दाखेरि चाहिँ त भित्र जेसुकै काम गर तर ओभरअल तँलाई फाउन्डेसनमा चाहिँ कति टाइम लाग्यो त भन्ने कुरा चाहिँ तिमीहरूको पटले गर्ने भयो। भने सिपिएमले के गर्छ त भन्दाखेरि चाहिँ होइन त्यो खन्नलाई यति दिन, सोलिङ गर्नलाई यति दिन, डन्डीलाई यति दिन, अर्कोलाई इटालाई यति दिन, अर्कोलाई यति दिन भनेर चाहिँ प्रत्येक कामको चाहिँ तिमीहरूको चाहिँ टाइम इस्टिमेट गर्ने भयो। त्यही भएर यसलाई के भनिएको हो त भन्दाखेरि चाहिँ एक्टिभिटी ओरिएन्टेड। बुझिन्छ कुरो? भन्नु खोजेको कुरो बुझ्छौ? ल अब हेर क्रिटिकल पाथ भनेको के हो भन्ने कुरा आयो है। अब यहाँ हेर, यहाँ सुन एउटा इक्जाम्पल दिन्छु। जस्तो तिमीहरूको एउटा कलेजको गेटलाई सम्झ, तिमीहरूको आफ्नो कलेजको गेटलाई सम्झ। त्यो गेटबाट तिमीहरूलाई न्यू रोड जानु पर्यो अरे है, त्यो गेटबाट न्यू रोड जानु छ। अबको 20 मिनटमा तिमीहरूलाई न्यू रोड पुग्नै पर्ने भएको छ। किन भन्दाखेरि त्यहाँ एउटा साथीलाई भेटेर के डकुमेन्ट लिनुपर्ने छ होला, एकदमै इम्पोर्टेन्ट काम छ हेर है, एकदमै इम्पोर्टेन्ट छ अरे। अब हेर त्यो न्यू रोड जानको लागि कलेजको गेटबाट तिमीहरूलाई कतिवटा पाथ एभाइलेबल रहेछ हेर त। यहाँ डायग्राममा यो नेटवर्कमा हेर त कतिवटा पाथ एभाइलेबल छ। 1 देखि 6 सम्म पुग्नलाई कतिवटा बाटोबाट जान सक्छौ? 3टा हो। अब हेर फर एक्जाम्पल ल तिम्रो साइसाले के भन्ला भन्दाखेरि चाहिँ हेर है यो कलेजको गेट हो अरे। फर एक्जाम्पल हेर यो कलेजको गेट हो। कलेजको गेटबाट तिमीलाई थापाथलीको पुलसम्म पुग्न साइसाला पुग्न 3 मिनट लाग्दो रहेछ अरे। यो टाइम हो है, यो 3 भनेको भनेर बुझ अहिले। अनि थापाथली उसबाट चाहिँ तिमीहरूको चाहिँ उसम्म पुग्नको लागि भन न के अरे थापाथलीको पुलबाट चाहिँ तिमीहरूको चाहिँ त्रिपुरेश्वरसम्म पुग्नको लागि चाहिँ तिमीलाई चाहिँ 6 मिनट लाग्दो रहेछ अरे है, साइसालाई भनौँ न। त्यस पछाडि त्रिपुरेश्वरबाट चाहिँ तिम्रो चाहिँ उसम्म पुग्नलाई सुन्दरासम्म पुग्नलाई 1 मिनट लाग्दो रहेछ अरे। अनि फेरि सुन्दराबाट चाहिँ तिम्रो चाहिँ त्यो न्यू रोडको गेट पुग्नलाई चाहिँ तिम्रो चाहिँ फेरि 4 मिनट लाग्दो रहेछ अरे। भनेपछि यदि त्यो माथिको पाथबाट जाने हो भने कति मिनट लाग्दो रहेछ भने त टोटलमा 3 + 6 कति 9 9 + 1 10 10 + 4 कति भयो त 14 मिनट भयो। साइसालाई कति मिनट लाग्दो रहेछ त माथिको पाथ लियो भने 14 मिनट हो। अब हेर अब ईसाले चाहिँ के भन्दो रहेछ भन्दाखेरि मलाई त्यो पाथ फलो गर्नु छैन, म के गर्छु त भन्दाखेरि चाहिँ यो हाम्रो कलेजको गेटबाट तिम्रो चाहिँ टेकुतबाट जान्छु भनेर भन्यो अरे ल है। टेकुसम्म पुग्नलाई 3 मिनट,
टेकुबाट तिम्रो फेरि तिम्रो यो भन त्रिपुरेश्वर पुग्नलाई तिम्रो चाहिँ 8 मिनेट रे, अनि त्यस पछाडि तिम्रो चाहिँ त्रिपुरेश्वरबाट सुन्दारा पुग्नलाई 3 मिनेट रे, त्यहाँबाट फेरि तिम्रो भनौँ न न्यू रोडको गेट पुग्नलाई 4 मिनेट। भनेपछि तलको पाथ लियो भने कति मिनेट लाग्दो रहेछ भन त? 8 3 18 मिनेट 11 11 3 14 14 4 18 मिनेट है त। अब निकिताले चाहिँ के भन्नु रहेछ रे त भन्दाखेरि चाहिँ हेर है, म यो दुईटै पाथ लिन्न, म बिचको पाथ लिन्छु। यो तिम्रो चाहिँ कलेजको गेट, थापाथली पुलबाट माइती घरबाट फेरि तिम्रो चाहिँ यो सिंहदरबार अथवा भद्रकाली भन, भद्रकालीबाट सुन्दाराबाट चाहिँ बल्ल न्यू रोड रे। भनेपछि यो पाथलाई लियो भने 3 6 3 9 9 4 13 13 3 16 16 4 20। भनेपछि अब तिमीहरूको विचारमा है, अब यहाँ तलकोलाई नहेरिकन है, एकदमै नहेरिकन आफूले दिमाग लाएर भन, कुन चाहिँ पाथ चाहिँ क्रिटिकल हुन्छ होला त भन त? त्यो 3टा पाथ मध्ये चाहिँ कि त कुन चाहिँ पाथलाई चाहिँ क्रिटिकल भन्नुपर्ने हुन्छ होला भन त? बिचको पाथ किन होला? लजिक भन्न सक्छौ? किन ठक्कै 20 मिनेटमा त्यहाँ डकुमेन्ट लिनु छ अनि यो पाथ फलो गर्दाखेरि ठक्कै 20 मिनेटमा पुगिरहेको छ त्यहाँ, अनि उताबाट त 20 मिनेट भन्दा कममा पुगिरहेछ नि त। फेरि त्यहाँ गएर कुर्नु पर्यो अथवा ल यहाँ सुन, यो माथिको पाथ लिँदाखेरि कति मिनेट लागेको छ हेर त? ओभरअल 14 हो। हेर 14 मिनेट लागेको छ भनेपछि 6 मिनेट के रहेछ भन्दाखेरि हामीलाई स्पेयर टाइम रहेछ क्या। हेर स्पेयर टाइम भन्नुको मतलब साइसा होइन यो पाथ लिएको। ल हेर, यो माथिको पाथ लिने मान्छेले तिम्रो के हुन्छ त भन्दाखेरि चाहिँ 6 मिनेट स्पेयर टाइम छ भन्नुको मतलब के हो त भन्दाखेरि चाहिँ तिम्रो कलेजबाट 6 मिनेट ढिलो हिँड्यो भने पनि तिम्रो के हुँदो रहेछ त भन्दाखेरि चाहिँ 20 मिनेटमा तिम्रो चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चाहिँ न्यू रोड पुग्दो रहेछ। भनौँ त 6 मिनेट स्पेयर टाइम छ। हेर त्यसै गरी यो तलको पाथ लिने मान्छेसँग के छ त भन्दाखेरि 2 मिनेटको स्पेयर टाइम छ क्या। र यो बिचको पाथ लिने मान्छेसँग चाहिँ के छ त भन्दाखेरि चाहिँ 1 मिनेटको पनि स्पेयर टाइम छैन। भन्नुको मतलब के हो त भन्दाखेरि बाटोमा जाँदाखेरि 1 मिनेट पनि जाममा पर्यो भनेदेखि चाहिँ त्यो साथी के हुन सक्छ त भन्दाखेरि त्यो न्यू रोडबाट हिँडिसक्न सक्छ। त्यो 20 बाट तिम्रो टाइम कति पुग्ने रहेछ त भन्दाखेरि डिले हुन्छ, 21 पुग्ला 22 पुग्ला। भनेपछि क्रिटिकल पाथ भनेको के रहेछ त भन्दाखेरि चाहिँ कुनै पनि नेटवर्क डायग्राममा जुन पाथले चाहिँ प्रोजेक्ट सुरु भएदेखि इन्ड हुन्जेलसम्ममा म्याक्सिमम पाथ लिन्छ त्यो पाथलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ क्रिटिकल पाथ भनेर भन्दो रहेछौँ। र त्यो क्रिटिकल पाथले के गर्दो रहेछ त भन्दाखेरि प्रोजेक्टको ड्युरेसनलाई चाहिँ डिटरमाइन गर्ने काम गर्छ। भनेपछि कुनै पनि नेटवर्क डायग्राममा जुन पाथले चाहिँ म्याक्सिमम टाइम लिन्छ त्यसलाई हामी के भन्छौँ? क्रिटिकल पाथ भनेर भन्छौँ। इट इज द लङ्गेस्ट पाथ अफ द नेटवर्क एन्ड गिभ्स द टोटल टाइम टेकन टु कम्प्लिट द प्रोजेक्ट। र त्यो पाथमा कुनै एक्टिभिटीहरू डिले भयो भने ओभरअल प्रोजेक्ट चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ डिले हुन्छ है भनेर बुझ्नु पर्यो है त। एक्टिभिटी भनेको के हो त भन्दाखेरि कुनै पनि नेटवर्क डायग्राममा जुन एरो भनेर तिमीले देख्छौ नि यहाँ हेर है, एउटा कुरा के बुझ भन्दाखेरि चाहिँ यो चिज हामीले दुई तरिकाबाट गर्छौँ है क्रिटिकल पाथको एनालाइसिस। एउटा भन्छौँ हामी एक्टिभिटी अन एरो, अर्को भन्छौँ हामी एक्टिभिटी अन नोड है। एक्टिभिटी अन नोड भनेर भन्छौँ है। एक्टिभिटी अन एरो भन्नुको मतलब चाहिँ एक्टिभिटीको नाम चाहिँ हामी केमा देखाउँछौँ त भन्दाखेरि चाहिँ एरोको माथि देखाउँछौँ भनेर बुझ्नु पर्यो है। एरोको माथि चाहिँ हामी के देखाउँछौँ त भन्दाखेरि चाहिँ एक्टिभिटीको नाम देखाउँछौँ र त्यसैलाई हामी के भनेको त भन्दाखेरि चाहिँ एक्टिभिटी अन एरो है भनेर बुझ्नु पर्यो। अब हेर, जस्तो तिमीलाई यहाँ आई भन्ने नोड छ या जे भन्ने नोड छ है, त्यो आई र जे को बिचमा तिमीले के देखिरहेछौ त भन्दाखेरि चाहिँ तिमीले चाहिँ एरो देखिरहेछौ। र त्यो एरोको मिनिङ के हो त भन्दाखेरि चाहिँ आई र जे को बिचमा परेको कामको नाम हो, एक्टिभिटीको नाम हो भनेर बुझ्नु पर्यो है। अब हेर, जस्तो यहाँनिर तिमीले ए बी र सी भन्ने खालको कुरा देखिरहेछौ हो, भनेपछि यो बी को लागि ए के हुन्छ भन त? बी को लागि के ए के हुन सक्छ त?
प्रिडिसेसर हो हो सर। हो त्यो प्रिडिसेसर र सक्सेसर भन्ने कुरालाई बुझ्नुपर्छ है। त्यस्तै गरी बी को लागि सी चाहिँ के हो त? अब सक्सेसर। सक्सेसर हो भनेपछि कुन चाहिँ प्रिडिसेसर हो कुन चाहिँ सक्सेसर हो भन्ने कुरा चाहिँ तिमीलाई क्वेसनमा चाहिँ दिएको हुन्छ है। त्यहाँ नझुकिनु है। प्रिडिसेसर र सक्सेसर भनेको जहिले पनि फलो गर्ने हुन्छ, प्रिडिसेसर भनेको जहिले पनि के हुन्छ त भन्दाखेरि चाहिँ पछाडि परेको हुन्छ। त्यसरी बुझ्नु पर्यो है। त्यसै गरी यतापट्टि हेर, यहाँनिर ए र बी भन्ने एक्टिभिटी छ। त्यो ए र बी भन्ने एक्टिभिटी चाहिँ के हो त भन्दाखेरि तिमीहरूको चाहिँ कन्करेन्ट एक्टिभिटी हो। कन्करेन्ट एक्टिभिटी भन्नुको मतलब के हो त भन्दाखेरि चाहिँ त्यो दुइटै एउटै पोइन्ट इन टाइमबाट चाहिँ सुरु हुन्छ है भन्ने खालको कुरा हो है। म्हणजे त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ कन्करेन्ट एक्टिभिटी अथवा प्यारलल एक्टिभिटी भनेर बुझ्नु पर्यो है। अब हेर ड्युरेसन। ड्युरेसन भन्नुको मतलब के हो त भन्दाखेरि अघि त्यहाँ हामीले न्युरोड जाँदाखेरि 1 2 3 के भनेर राखेको थियौँ नि त्यहाँनिर त्यो एरोको माथि। भनेपछि अब मैले यहाँ ए भनेर राखेँ, ए को छेउमा मैले यहाँ 3 भनेर राखेँ अहिले। युनिट जे पनि हुन सक्ला है। अहिले बी को मैले यसरी छेउमा ब्र्याकेटमा मैले 2 भनेर राखेँ। भनेपछि जुन यो नम्बर छ नि ब्र्याकेट भित्र राखेको नम्बर, यो नम्बरलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ तिमीहरूको चाहिँ ड्युरेसन हो है भनेर बुझ्छौँ हामी। त्यो एक्टिभिटीलाई लाग्ने के हो त भन्दाखेरि चाहिँ टाइम रहेछ। त्यति टाइममा चाहिँ त्यो एक्टिभिटी चाहिँ कम्प्लिट हुँदो रहेछ है भन्ने खालको कुरालाई बुझिन्छ। भनेपछि यसरी बुझ्नु पर्यो है। भने चाहिँ एक्टिभिटी र ड्युरेसन। त्यसै गरी अर्को के भन्छ इभेन्ट र नोड भनेर भन्छ। हेर इभेन्ट र नोड। इभेन्ट र नोडको मिनिङ के हो त भन्दाखेरि चाहिँ जस्तो हेर यहाँ मानिलिउँ, यहाँ हेर यो देखिरहेको छ है तिमीहरूले, यो मैले यहाँनिर आइजे को बिचमा ए भनेर एक्टिभिटीको नाम राखेँ, यसमा मैले बी भनेर राखेँ। भनेपछि के बुझ्नु पर्यो हेर त, यो ए भन्ने नोड चाहिँ के हुँदो रहेछ त, कहाँबाट सुरु हुँदो रहेछ? ए भन्ने एक्टिभिटी चाहिँ कहाँबाट सुरु हुँदो रहेछ भन त? आई भन्ने नोडबाट सुरु हुँदो रहेछ र कहाँ गएर सकिँदो रहेछ त? जेमा गएर सकिँदो रहेछ। भनेपछि नोडको मिनिङ के रहेछ त? कुनै पनि एक्टिभिटीको स्टार्टिङ र इन्डिङ पोइन्ट इन टाइम रहेछ। कुनै पनि एक्टिभिटीहरू कुन पोइन्टबाट सुरु हुँदा रहेछन् र कुन पोइन्टमा गएर चाहिँ इन्ड हुँदो रहेछ त, त्यो देखाउने काम चाहिँ कसले गर्दो रहेछ त भन्दाखेरि चाहिँ तिमीहरूको चाहिँ इभेन्ट अथवा नोडले गर्दो रहेछ भनेर बुझ्नु पर्यो है। स्टार्टिङ र इन्डिङ पोइन्ट इन टाइम। जस्तो यहाँ हेर, अब यहाँ तलपट्टि हेर है, यो पहिले राइट ह्यान्ड साइडलाई हेर। जस्तो एरोको टाउको टाउको आएर मिट भएको जुन नोड हुन्छ नि, एरोको टाउको टाउको भएर आएको है, त्यो मिट भएको नोडलाई हामी के भन्छौँ त भन्दाखेरि हेड नोड अथवा मर्ज नोड भनेर भन्छौँ। जुन नोडमा आएर तिमीहरूको टाउको ठोकिएको हुन्छ अथवा छोएको हुन्छ त्यसलाई हामी के भन्छौँ? हेड नोड भन्छौँ। त्यसै गरी तिमीहरूको जुन नोडमा गएर पुच्छर छोएको हुन्छ है, हेर त यो नोडमा तिमीले के देख्छौ भन्दा पुच्छर पुच्छर मात्रै छोएको छ, त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ टेल अथवा ब्रस्ट भनेर भन्छौँ हामी। जस्तो ए भन्ने एक्टिभिटीको लागि हेड नोड कुन हो भन त? जे। जे। अनि टेल नोड आई। बी को लागि हेड चाहिँ के र टेल चाहिँ आई जे। जे भयो। अब यहाँ हेर है अर्को कुरा, यो जे भन्ने नोड त हेर त ए को लागि के हो रे? ए को लागि हेड। ए को लागि के हो? हेड भयो। बी को लागि के हो? बी को लागि टेल हो। भनेपछि यो एउटै नोडले दुईटै रोल प्ले गर्यो नि, हेडको पनि रोल प्ले गरेको छ, टेलको पनि रोल प्ले गरेको छ। भनेपछि त्यस्तो नोडलाई हामी के भन्छौँ भन्दाखेरि ड्युअल नोड भनेर भन्छौँ क्या हामी, अथवा डुएल इभेन्ट भनेर भन्छौँ हामी है। ड्युएल भन्नुको मतलब दुईटैको रोल प्ले गर्ने, हेडको पनि रोल प्ले गर्ने, टेलको पनि रोल प्ले गर्ने। त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ हामी ड्युएल रोल इभेन्ट अथवा ड्युएल इभेन्ट अथवा ड्युएल रोल इभेन्ट जे भने पनि हुन्छ है। त्यसरी बुझ्नु पर्यो हैन। यो भनेको इभेन्ट भयो। अब यहाँ हेर तिमीहरूले सबभन्दा अब दुःख पाउने कुरा यहाँनिर हो है। यो दुःख पाउने भन्नुको मतलब तिमीहरूलाई म्याक्सिमम कन्फ्युज बनाउँछ अब यो नेटवर्क डायग्राम बनाउने क्रममा। ओके, फर्स्ट अफ अल पहिला यो नेटवर्क डायग्रामलाई हेर्ने प्रयास गरौँ। जस्तो ए लाई मैले मानिलिउँ 2 भनेर राखेँ रे है, फर एक्जाम्पल। सी लाई मैले कति राखेँ? 3 भनेर राखेँ रे।
है। हेरे अब यो बुझ्नुपर्छ है एकदमै। ल यसलाई मैले कति राखेँ त भन्दाखेरि चाहिँ 5 भनेर राखेँ रे मैले अहिले है। र यसलाई चाहिँ मैले कति राखिदिएँ त भन्दाखेरि चाहिँ 8 भनेर राखेँ रे। ल है त अब यहाँ आएर यो मैले ब्र्याकेट भित्र राखेको नम्बर के हो रे? ड्युरेसन अफ टाइम। ड्युरेसन हो, त्यो बुझ्नु पर्यो है। अब यहाँ आएर यो नेटवर्कमा कतिवटा पाथ छ? दुईटा पाथ छ। एउटा माथिबाट देखिरहेको छ तिमीहरूले एसीडी भनेर अथवा 1 2 3 5 भनेर देखिरहेको छौ। अर्को पाथ भनेको नोडको नम्बरलाई हेर्दाखेरि चाहिँ 1 4 3 5 भनेर देखिरहेको छौ है। ओके, अहिलेलाई के बुझ भन्दाखेरि तलको छैन रे तत्काललाई है, अहिले जस्ट फर अ सेकेन्ड तलको छैन रे। अब यहाँ आएर ए भन्नेलाई 2 दिन लाग्छ, सी भन्नेलाई 3 दिन लाग्छ। ए सकिसके पछाडि सी सुरु हुँदो रहेछ। टोटल कति भयो? 2 र 3 ले 5 भयो। र सी सके पछाडि डी सुरु हुँदो रहेछ। 5 र 5 ले कति भयो त भन्दाखेरि 10 डेज लाग्दो रहेछ भनेर हामी बुझ्न सक्छौं नर्मल हिसाबले है। यो तल केही पनि छैन भन्ने हिसाबले। अब हेर, तर तल त के छ हाम्रो? एउटा पाथ छ। कस्तो पाथ छ त भन्दाखेरि यहाँ है, बी भन्ने एक्टिभिटी छ जसलाई 8 दिन लागिरहेछ। र यो बी र डी को बिचमा के छ त भन्दाखेरि तिमीहरूले यहाँनिर ड्याश एरो अथवा डटेड एरो भनेर तिमीहरूले देखिरहेछौ। र त्यो डटेड एरोलाई के देखिरहेछौ त भन्दाखेरि डमी भनेर पनि देखिरहेछौ है। त्यो डमी एक्टिभिटी भनेर भनिदो रहेछ त्यो ड्याश एरोलाई। र यसको मिनिङ के हो त भन्दाखेरि यहाँ हेर है, कुरो बुझ अब राम्ररी। हेर, नर्मल केसमा के हुँदो रहेछ? डी भन्ने काम त तिम्रो सी सकेपछि सुरु हुँदो रहेछ नि हो, नर्मल हिसाबले माथिबाट हेर्दाखेरि हो। तर यो डमीले के बुझाएको हो भन्दाखेरि चाहिँ until and unless preceding activity is not completed succeeding activity cannot be started। भन्नुको मतलब के हो त भन्दाखेरि चाहिँ नर्मल हिसाबमा सी सके पछाडि डी सुरु हुन्थ्यो होला, तर डमी आउने बित्तिकै यो डमीले के बुझाएको हो त भन्दाखेरि चाहिँ बी नसकुन्जेलसम्म चाहिँ डी सुरु गर्न पाइँदैन। भन्नुको मतलब के भयो त? हेर, यताबाट तिम्रो चाहिँ 5 दिन हुँदो रहेछ। यहाँनिर 5 दिनमा तिम्रो चाहिँ डी भन्ने काम सुरु हुँदो रहेछ। तर यसलाई 8 दिन लागिरहेछ भनेदेखि चाहिँ अब तिमीले यो 5 दिन पछाडि डी भन्ने कामलाई चाहिँ तिमीले सुरु गर्न पाएनौ। अब कहिले सुरु गर्नु पर्यो त डी भन्ने काम चाहिँ? सी सकेको 3 दिन पछि। सी सकेको 3 दिन पछि हो। त्यो भनेको के भयो त भन्दाखेरि बी को लागि तिम्रो 3 दिन एक्स्ट्रा काम गर्नुपर्ने रहेछ। भनेपछि डमीको मिनिङ के रहेछ त भन्दाखेरि चाहिँ कुनै पनि दुईटा एक्टिभिटी भन्नुको मतलब सक्सेसर र प्रिडिसेसर को बिचमा कस्तो खालको डिपेन्डेन्सी छ त, त्यो डिपेन्डेन्सीलाई हाइपोथेटिकल्ली रिप्रेजेन्ट गर्ने काम चाहिँ केले गर्छ त भन्दाखेरि चाहिँ डमी भन्ने कुराले गर्छ। भनेपछि डमी भनेको के रहेछ त? एउटा हाइपोथेटिकल एक्टिभिटी रहेछ जसलाई के गरिन्छ? डटेड लाइनले जनाइन्छ। जसले के देखाउँछ त भन्दाखेरि कुनै पनि दुईटा एक्टिभिटीको बिचमा डिपेन्डेन्सी के छ भन्ने कुरालाई देखाउँछ अथवा इन्टर रिलेसनशिप के छ भन्ने कुरालाई देखाउँछ है। र यसले टाइम पनि कन्ज्युम गर्दैन, यसले रिसोर्स पनि के गर्दैन त? कन्ज्युम गर्दैन। यो डमीको के हो त? टाइम पनि हुँदैन, तिमीहरूको के हुँदैन त? रिसोर्स पनि हुँदैन है। भनेपछि यहाँ तल देखेछौ तिमीहरूले एक्टिभिटी डी क्यान नट बी स्टार्टेड अन्टिल एक्टिभिटी बी इज कम्प्लिटेड भनेर देख्न सक्छौ है त। एउटा चिज यसरी बुझ्नु पर्यो डमी भन्ने बित्तिकै। र तिमीहरूलाई यो भनौँ न नेटवर्क डायग्राममा यो डमी हो यसरी राख भनेर दिँदैन। अटोमेटिकल्ली त्यहाँ डमी भन्ने एक्टिभिटीहरू आफै तिम्रो चाहिँ क्रिएट हुन्छ, ओरिजिनेट हुन्छ। अब त्यो कसरी हुन्छ म तिमीहरूलाई बताउँला अब पछि हिसाब गर्ने क्रममा चाहिँ है। अब यहाँ आएर कहिलेका तिमीहरूलाई एक्जाममा सोधिदिन्छ व्हाट इज द पर्पोज अफ डमी इन अ नेटवर्क डायग्राम भन्छ अथवा एक्सप्लेन द पर्पोज भन्छ। जस्तो हेर, एउटा पर्पोज भनेको लजिकल पर्पोज हो क्या है। लजिकल पर्पोज भन्नुको मतलब तिमीहरूको यो नेटवर्क डायग्राममा हेर त, यो लजिकल पर्पोजको तलपट्टि यो डमीको मिनिङले के बुझ्छौ भने त अब यो नेटवर्क डायग्राममा यो डमीको मिनिङ के हो? अब 2 कम्प्लिट भएपछि त्यो एफ जुन हेड छ एफ को त्यो कम्प्लिट गर्ने। के भन्यो रे? म्हणजे ए भन्ने वर्क कम्प्लिट भएपछि एफ भनेको हेड जुन छ त्यहाँ पुग्ने।
भएन भनेको मिलेन अलिकति। अरू कसैले भन्न सक्छ? अघि त्यत्रो भनिरहेको थिएँ मैले। टास्क ए सकिसकेपछि सी सुरु गर्नलाई बी र एफ पनि सकाउनुपर्छ। कहाँ उल्टो भन्ने? उल्टो भयो के भने? एरो कताबाट कता छ हेर नि त, डमीको एरो कताबाट कता छ हेर त। कुन र कुन एक्टिभिटीलाई रिलेट गर्न खोजिरहेको छ त्यो डमीले? एरोको हेर न, एरोको डिरेक्सन कता छ? सर ए सकेपछि ए स्टार्ट गर्न मिल्छ। हो त्यसरी चाहिँ भन्नु पर्यो। यहाँ हेर न, नर्मल केसमा के हुन्थ्यो होला? यफ सके पछाडि ई सुरु हुन्थ्यो नि, हो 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 सर। हो, तर यो बिचमा त डमी छ नि। एरो कता छ त भन्दा नि यहाँ तल छ क्या, यसरी यो ए र ई को बिचमा डमी छ भन्नुको त। अब के बुझ्यो त? अब के बुझ्यो होला भन त? ई सुरु हुनको लागि के हुनु पर्यो त? ए सकेको हुनुपर्छ। ए सकिनै पर्यो अथवा सकेकै हुनु पर्यो। मानिलिउँ मैले अब यो डमी यसरी राखेँ अरे, फर इक्जाम्पल यतापट्टि मैले यसरी राखिदिएँ ल। अब के बुझ्छौ यो यसरी राखिदियो भने मैले? अब सर डी सुरु हुनको लागि बी सकेको हुनुपर्छ। डी सुरु हुनको लागि बी सकेको हुनुपर्छ। अब जस्तो मानिलिउँ मैले यसरी तलपट्टि यसरी राखिदिएँ अब यहाँनिर, यहाँबाट तानिदिएँ अरे मैले यसरी, के बुझिन्छ अब? एफ सुरु हुनलाई ए सकेको हुनुपर्छ। सकेको हुनुपर्छ, हो त्यसरी बुझ्नु पर्यो क्या। त्यसै गरी मैले यो यसरी माथि राखिदिएँ भने, यहाँबाट यसरी माथि राखिदिएँ भने के बुझ्नु पर्यो त? अब ए हुन त यहाँ आइसक्यो, यो चिज त यहीँ आइसक्यो। ए होइन आएको छैन नि, हो यो माथि राखिदियो भने के बुझ्नु पर्यो त? अब यो यसलाई चाहिँ डी सुरु हुनलाई एफ सक्नु पर्यो। हो मैले हेर न, त्यो लजिक छ नि त होइन? एउटा सके पछाडि मात्रै अर्को सुरु हुन्छ होइन? एउटा यस्तो भएपछि अर्को सुरु हुन्छ भन्ने खालको कुरा त तिमीले यो डमीबाट थाहा पायो भन्ने कुरा हो। अब हेर, अर्को भनेको ग्रामेटिकल पर्पोज हेर है। यहाँ हेर, जस्तो तिमीहरूको प्रोजेक्टको वर्क कसरी सुरु हुन सक्छ त भन्दाखेरि यहाँ है, यो ए र यो बी सँगसँगै सुरु भयो अरे। हेर, ए सके पछाडि सी सुरु भयो, बी सके पछाडि ल भन न यहाँनिर मैले ई भनेर अहिले है त, यो ई सुरु भयो अरे। ल सी र ई सके पछाडि डी र एफ सुरु हुन्छ अरे। अब प्रोजेक्ट सकियो अरे मानिलिउँ यसरी है। तिम्रो प्रोजेक्ट के हो त भन्दाखेरि यसरी सकियो अरे, छुट्टा छुट्टै नोडमा गएर सकियो भनेपछि के बुझ्नु भन्दाखेरि अहिले म एरर पनि म देखाउँछु। नेटवर्क डायग्राम बनाउँदाखेरि नि हेर, कुनै दुईटा एक्टिभिटीहरू नि कमन नोडबाट त सुरु हुन सक्छ यसरी, तर कमन नोडमा गएर यसरी इन्ड हुन पाउँदैन है। दिस इज रङ, यो चिज गर्न पाइँदैन। एक्टिभिटीले के हुनुपर्छ त भन्दाखेरि चाहिँ कमन नोडबाट सुरु भयो भने तिमीहरूको के हुनु पर्यो त भन्दाखेरि छुट्टा छुट्टै नोडमा गएर इन्ड हुनुपर्छ। अथवा अर्को एङ्गल एक्टिभिटीहरू के हुन्छ त भन्दाखेरि सुरुमा इनिसियल नोड भनेको के हुनु पर्यो त? एउटै नोडबाट सुरु हुनुपर्छ क्या। जस्तो यो ए र बी भन्ने नोड के छ हेर त, तिम्रो के छ त भन्दाखेरि मैले एउटा कमन नोड 1 बाट मैले सुरु गरेको छु क्या। यसलाई मैले छुट्टा छुट्टै यो यसरी भनेर यसलाई ए होइन यसलाई बी भनेर मैले यसरी बनाइरहेको छुइनँ है। यसलाई कमन नोडमा लगेर के अरे कमन नोडबाट मैले सुरु गरेको छु, तर इन्ड पनि मैले के गर्नु पर्यो त भन्दाखेरि यो डी र एफलाई लगेर त मैले यसरी इन्ड गर्नुपर्ने हो नि त कमन नोडमा गएर। तर यहाँ के छ त भन्दाखेरि चाहिँ तिम्रो चाहिँ कमन नोडमा गएर इन्ड भएको छैन। अब यो कमन नोडमा इन्ड गराउने काम चाहिँ केले गर्छ त भन्दाखेरि चाहिँ डमीले गर्छ क्या। यसको एरो जता पनि हुनसक्छ है, तल पनि हुनसक्छ, माथि पनि हुनसक्छ। र यसलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ तिम्रो चाहिँ ग्रामेटिकल पर्पोजको डमी हो है भनेर हामी बुझ्न सक्छौँ। अब मानिलिउँ फर इक्जाम्पल यहाँबाट मैले कुनै यसरी एक्टिभिटी भनेर यच भनेर तान्दिएको भए यो ग्रामेटिकल हुन्थ्यो कि हुँदैन थियो होला भन त? भन्न सक्छौ के आइडिया छ? यदि मैले यच भनेर तान्दिएको के भन्नु हुँदैन थियो होला, हो किनभने त्यहाँ लजिक आयो नि त। किनभने यच सुरु हुनको लागि डी सकिनु पर्छ भन्ने लजिक आयो क्या। त्यो कारणले गर्दाखेरि चाहिँ यो ग्रामेटिकल हुन सक्दैन। ग्रामेटिकल भनेको जस्ट एउटा क्लोज गरिदिने कुरा मात्रै हो है, जुन मैले यहाँनिर के गरिदिएको छु त भन्दाखेरि यसरी क्लोज गरिदिएको प्रोजेक्ट सकिँदाखेरि। भनेपछि यो एरो के जे पनि हुनसक्छ, तल पनि हुनसक्छ, माथि पनि हुनसक्छ भन्ने खालको कुरा हो। भने यो चिज भनेको तिमीहरूको के रहेछ त भन्दाखेरि चाहिँ नेटवर्क डायग्राम बनाउनको लागि चाहिने 4वटा टर्मिनोलोजी रहेछ भनेर बुझ्नु पर्यो है। अब हेर, अब के गर्छौँ हामी यसको आधारबाट अब हामी क्यालकुलेसन गर्छौँ क्या। अब हेर,
क्यालकुलेसन गर्दाखेरि हामी के गर्छौँ 8वटा प्यारामिटर हामी निकाल्छौँ अब EST EFT LST LFT टोटल फ्लोट फ्री फ्लोट इन्डिपेन्डेन्ट फ्लोट र इन्टरफेरिङ फ्लोट भनेर भन्छ क्या त्यो 4वटा क्यालकुलेसन कसरी गर्ने भन्ने कुरा चाहिँ अब म देखाउन गइरहेको छु हेर है यो बुझ्नुपर्छ हेर है अब अहिलेसम्मको हेर तिमीले के पढ्यौ त भन्दाखेरि चाहिँ फर्स्टको टर्मिनोलोजी के पढ्यौ होला भन त फर्स्टको टर्मिनोलोजी एक्टिभिटी हो नोट गरेको छौ कि छैनौ एक्टिभिटीज और त्यसपछि ड्युरेसन एक्टिभिटी त्यसपछि ड्युरेसन त्यसपछि इभेन्ट त्यसपछि डमी भन्ने कुरालाई पढ्यौ यो भनेको नेटवर्क डायग्राम बनाउनको लागि चाहिने कुरा हो है अब हेर क्यालकुलेसनको कुरा गर्दैछु जस्तो हेर अर्लिएस्ट स्टार्ट टाइम EST भनेर नोट गर हेर अर्लिएस्ट स्टार्ट टाइम भनेको म यहीँबाट देखाउँछु हेर ए भन्ने एक्टिभिटी तिम्रो के हुँदो रहेछ त भन्दाखेरि प्रोजेक्ट तिम्रो के भयो त 1 नम्बरको नोडबाट सुरु भयो क्या आजको दिनबाट प्रोजेक्ट सुरु भयो भनेपछि ए भन्ने एक्टिभिटीको अर्लिएस्ट स्टार्ट टाइम कति हुँदो रहेछ त 0 भनेर हुँदो रहेछ क्या बुझ्दैछ है कुरो ए भन्ने एक्टिभिटीको अर्लिएस्ट स्टार्ट टाइम कति हुँदो रहेछ त भन्दाखेरि चाहिँ 0 भनेर हुँदो रहेछ भनेर बुझ्नु पर्यो त्यस्तै बी भन्ने एक्टिभिटीको अर्लिएस्ट स्टार्ट टाइम कति हुन्छ भन त 2 है बी भन्ने एक्टिभिटी कहाँबाट सुरु भयो कुन दिनबाट सुरु भयो क्या 0 नै हुन्छ त्यहीबाट सुरु भएको हो त्यसरी भन्नु पर्यो कहाँबाट सुरु भयो त्यसलाई विचार गर्ने अर्लिएस्ट स्टार्ट टाइम भनेको आजकै दिनबाट सुरु भयो बी को लागि पनि कति भयो त भन्दाखेरि चाहिँ 0 नै भयो है भनेर बुझ्नु पर्यो है भनेपछि के बुझ्नु पर्यो त भन्दाखेरि एज अर्ली एज पोसिबल एक्टिभिटीहरु स्टार्ट हुने टाइमलाई हामी के भन्छौँ त भन्दाखेरि अर्लिएस्ट स्टार्ट टाइम भनेर भन्छौँ अहिले बुझ्छ है अहिले क्लियर हुन्छ झुक्यो भने नडराउनु अब हेर अर्को टर्म भनेको अर्लिएस्ट फिनिश टाइम सबभन्दा चाँडो सकिने टाइम रे हेर है चाँडो सकिने टाइम भनेको ए भन्ने एक्टिभिटीलाई कति दिन काम गर्नुपर्छ तिमीले 2 दिन भने ए भन्ने कामको सबभन्दा चाँडो सकिने टाइम कति रहेछ त अब भनेको 2 दिन नै हो 0 + 2 है EFT भनेको के हुँदो रहेछ त भन्दाखेरि चाहिँ अर्लिएस्ट फिनिश टाइम EFT भनेको के हो त भन्दाखेरि चाहिँ त्यो एक्टिभिटीको अर्लिएस्ट स्टार्ट टाइम जति हुन्छ अर्लिएस्ट स्टार्ट टाइममा तिमीले त्यति दिन त काम गर्नै पर्यो नि त त्यो एक्टिभिटीलाई EST प्लस टाइम ड्युरेसन T जोड दिने भन्ने एक्टिभिटीको EST 0 भयो यसलाई 2 दिन काम गर्नै पर्छ भन्छ यो कति भयो त भन्दाखेरि चाहिँ 2 भयो त्यस्तै B भन्ने एक्टिभिटीको EFT कति त अब 8 हुन्छ सर 8 हुन्छ हो अब यहाँ आएर C भन्ने एक्टिभिटीको EST कति हुन्छ होला त गेस गर त अब C को EST भन्दैछु म अब 2 हुन्छ सर 2 हुन्छ हो अब यहाँ आएर है कुरो बुझ तिमीले आफूले नोट गर म बोल्छु यो बोलेको कुरालाई नोट गर के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ आएर प्रिडिसिसरको EFT भनेको सक्सेसरको के हुँदो रहेछ EST हो नोट गर त्यो कुरालाई प्रिडिसिसरको EFT भनेको सक्सेसरको के हुँदो रहेछ त भन्दाखेरि चाहिँ ए सरी के भने मैले प्रिडिसिसरको EFT भनेको सक्सेसरको के हुँदो रहेछ त EST हुँदो रहेछ गर्यो नोट गर्यो ल अब हेर त डी भन्ने एक्टिभिटीको यहाँ है यो डमीको टाइम ड्युरेसन कति हो भने त कति हुन्छ डमीको ड्युरेसन कति हुन्छ 3 हुन्छ है यहाँ माथि पढ्दा के लेख्छ ड्युरेसनै हुँदैन हैन र हो यहाँ माथि पढ नि इट डज नट कन्ज्युम टाइम डमीले टाइम पनि कन्ज्युम गर्दैन रिसोर्स पनि कन्ज्युम गर्दैन कुरा बुझ्यो भने यो 0 भयो 8 + 0 भनेको कति भयो त भन्दाखेरि चाहिँ यहाँ 8 आएर यताबाट जाँदाखेरि 5 आयो यताबाट जाँदाखेरि कति आयो त भन्दाखेरि चाहिँ 8 आयो भनेपछि डी भन्ने एक्टिभिटीको अर्लिएस्ट स्टार्ट टाइम कति हुँदो रहेछ त भन्दाखेरि यो नोडमा भएको हाईएस्ट एक्टिभिटी के अरे लार्जेस्ट भ्यालु हुन्छ है यो नोडमा भएको लार्जेस्ट भ्यालु हुन्छ भनेको 8 लाई लिनुपर्छ भनेर बुझ्नु पर्यो है अब हेर अब डी भन्ने एक्टिभिटीको EST कति भयो त 8 भयो EFT कति हुन्छ त भन्दाखेरि अब यसको कति हुन्छ त 13 हो बुझ्यौ यो मैले गरेको कुरा बुझ्यौ ल अब हेर
लेटेस्ट फिनिश टाइम भन्ने कुरालाई हेर्नु पर्यो है। तिमीले EST र EFT लाई बुझ्यौ। अब लेटेस्ट फिनिश टाइम, लेटेस्ट भनेको ढिलो सकिने टाइम हेर, ढिलो सकिने टाइम भन्नुको मतलब यहाँ हेर है, डी भन्ने एक्टिभिटी सकिँदाखेरि हाम्रो प्रोजेक्ट सकिने हो नि, हो भनेपछि डी भन्ने एक्टिभिटीको लेटेस्ट फिनिश टाइम भनेको 13 हुँदो रहेछ है। किनभने 13 डेज भन्दा उतापट्टि हामी जाँदैनौँ। प्रोजेक्टको टोटल ड्युरेसन कति रहेछ त 13 डेज रहेछ। त्यसरी बुझ्नु पर्यो है। अब LST भन्ने कुरा आउँछ क्या अर्को। LST भनेको के हो त भन्दाखेरि चाहिँ लेटेस्ट स्टार्ट टाइम है, लेटेस्ट स्टार्ट टाइम। मतलब LST भनेको के हो त भन्दाखेरि चाहिँ यहाँ LST भनेको के हुन्छ त भन्दाखेरि चाहिँ तिम्रो LFT तिमीले निकालिसकेका हुन्छौ हो भने LFT बाट तिमीले चाहिँ टाइम ड्युरेसन T, यसलाई त तिमीले कति 5 दिन त काम गर्नै पर्यो नि त। भने टाइम ड्युरेसन T घटाउने बित्तिकै तिम्रो के आउँछ त भन्दाखेरि यो D भन्ने एक्टिभिटीको लेटेस्ट स्टार्ट टाइम आउँछ भनेर बुझ्नु पर्यो। भनेपछि डी भन्ने एक्टिभिटीको लेटेस्ट स्टार्ट टाइम कति हुँदो रहेछ त भन्दाखेरि 8 हुँदो रहेछ हेर है, 8 हुँदो रहेछ। भने अब यो सी भन्ने एक्टिभिटीको चाहिँ LFT कति हुँदो रहेछ त भन्दाखेरि त्यही 8 हुन्छ क्या। भनेपछि एउटा पोइन्ट बुझे यहाँनिर चाहिँ सक्सेसरको LFT भनेको LST भनेको प्रिडिसेसरको के हुँदो रहेछ त भन त। सक्सेसरको LST भनेको प्रिडिसेसरको के हुन्छ त LFT हुन्छ हो। त्यसरी बुझ्नु पर्यो है। भनेपछि सी भन्ने एक्टिभिटीको अब LFT कति हुँदो रहेछ त, कति हुँदो रहेछ त यो 8 हो। अनि सी भन्ने एक्टिभिटीको LST कति हुँदो रहेछ त सर एकचोटि LFT को भन्दिनु न फेरि। यहाँ LFT भनेको यस्तो क्या, तिम्रो डी सकिसके पछाडि प्रोजेक्ट सकेको हो सर हो। भनेपछि तिम्रो प्रोजेक्टको 13 डेज भनेर जुन आएको थियो, अब तिमी 13 डेज भन्दा अगाडि बढ्छौ त अब बढ्दैनौ नि। 13 डेजमा तिम्रो सबै काम सकिदो रहेछ हैन त हो सर हो। भनेपछि 13 डेज भनेको तिम्रो चाहिँ यो डी भन्ने एक्टिभिटीको लागि चाहिँ सबभन्दा ढिलो सकिने टाइम हो, लेटेस्ट फिनिश टाइम हो हो। भने अब यो डी भन्ने एक्टिभिटीलाई 5 दिन त काम गर्नै पर्छ नि त हैन र हो, पर्छ। भनेपछि 13 बाट 5 घटाउँदाखेरि कति भ्यालु आउँछ भन त 8। भनेपछि ढिलोमा तिमीले 8 दिनमा त तिमीले त स्टार्ट गर्नै पर्यो नि त डी भन्ने एक्टिभिटीलाई हैन र हो। भनेपछि डी को LST कति हुँदो रहेछ त अब 8 भयो। 8 भयो। अब हेर, यदि डी को LST 8 हो भने सी को LFT कति हुँदो रहेछ त अब यही 8 हुँदो रहेछ हो। हजुर सर। भनेपछि अब सी को LST चाहिँ कति हुँदो रहेछ भन त अब 5 बुझिहाल्यो त नि हैन र। भनेपछि लेटेस्ट फिनिश टाइम भनेको सबभन्दा ढिलो सकिने टाइम, लेटेस्ट स्टार्ट टाइम भनेको सबभन्दा ढिलो सुरु हुने टाइम भनेर बुझ्नु पर्यो है। भने अघि मैले के भने थिएँ, सक्सेसरको LST भनेको प्रिडिसेसरको के हुँदो रहेछ त अब LFT हुँदो रहेछ। अब यताबाट अघि भने जस्तै तिम्रो प्रिडिसेसरको EFT भनेको सक्सेसरको के हुँदो रहेछ त अब EST हो। त्यति पोइन्टलाई चाहिँ विचार गर। अब हेर, यो 4वटा उसको आधारमा तिमीले के निकाल्नु पर्छ त भन्दाखेरि अब फ्लोट भन्ने कुरालाई निकाल्नु पर्छ है। अघि फ्लोट भनेको के हो त भन्दाखेरि यहाँ अघि मैले जुन भनेको थिएँ नि त्यो कलेजबाट जति सुकै तिमीले स्पेयर टाइम क्या ढिलो हिँड्दाखेरि पनि तिमीलाई न्युरोड जान ढिला भएको थियो त अघि 5 नम्बर त्यो माथिको पाथ र तलको पाथबाट जाँदाखेरि ढिलो गर्दाखेरि पनि तिमीलाई न्युरोड पुग्न ढिला भएको थियो त अघि क्रिटिकल पाथ देखाउँदाखेरि मैले थियो त थिएन नि। यहाँ हेर त अहिले क्रिटिकल पाथलाई हेरौँ न ल, यही क्रिटिकल पाथलाई हेर त, यहाँ हेर त यो देखिरहेको छ हैन, यहाँ हेर न यो माथिको पाथमा बाट जाँदाखेरि र यो तलको पाथबाट जाँदाखेरि तिमी त 20 मिनेट भन्दा अगाडि नै पुग्थ्यौ नि हैन र हो हो सर हो।
त्यो स्पेयर टाइमलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ फ्लोट भनेर भन्छौँ क्या। कुरा बुझ्यौ? भनेपछि फ्लोट कति किसिमका हुँदो रहेछ नि त भन्दाखेरि 4 किसिमका हुन्छन् है फ्लोट भन्ने कुरा। हेर पहिलो फ्लोट भनेको के रहेछ त भन्दाखेरि चाहिँ टोटल फ्लोट भनेर भन्दो रहेछ। यहाँ हेर है, टोटल फ्लोट भन्नुको मतलब हेर जस्तो तिम्रो के थियो त भन्दाखेरि चाहिँ अहिलेकै कुरामा हेरौँ न, पहिलो पाथबाट तिमी कति मिनेटमा पुग्थ्यौ त भन्दाखेरि चाहिँ 14 मिनेटमा तिमी न्यू रोड पुग्थ्यौ। तर तिमीलाई पुग्नु पर्ने 20 मिनेट भित्रमा हो। 6 मिनेटको टाइम स्पेयर रहेछ हेर, अथवा एक्स्ट्रा टाइम रहेछ हामीसँग। तिमीले कलेजबाट 6 मिनेट ढिलो हिँड्यौ भने पनि के हुँदो रहेछ, तिमी 20 मिनेटमा न्यू रोड पुग्दो रहेछौ हैन? होइन, कलेजबाट तिमी अहिले नै 0 टाइममा अहिले नै हिँड्यौ भने पनि के हुँदो रहेछ त भन्दाखेरि चाहिँ तिमीले 14 मिनेटमै तिमी न्यू रोड पुग्दो रहेछौ। भने जताबाट पनि तिमीले 6 मिनेट त के गर्न सक्ने रहेछौ त, तिमीले 6 मिनेटलाई युज गर्न सक्ने रहेछौ नि त। भन्नुको मतलब तिमीले 6 मिनेट जताबाट डिले गर्दाखेरि पनि तिम्रो प्रोजेक्टको ड्युरेसन डिले हुँदो रहेछ त। यही कुरालाई हेर न, अहिलेकै कुरालाई एक्जाम्पल, यो 20 मिनेट रे हेर है, 20 मिनेटमा पुग्नु पर्ने हैन, 20 मिनेटमा पुग्नु पर्ने कुरा तिमीलाई चाहिँ 14 मिनेट लाग्दो रहेछ भने चाहिँ तिमीले यहाँबाट चाहे यसलाई 6 मिनेटले डिले गर कि तिमी यहीँबाट हिँडेर यहाँ 6 मिनेट कुरा हैन, यहाँ 6 मिनेट कुरा कि यहाँ 6 मिनेटले तिमीले चाहिँ अगाडि नै ढिलो गर भने चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ जताबाट हेर्दाखेरि पनि ओभरअल प्रोजेक्टको ड्युरेसन डिले हुँदैन भने त्यो टाइमलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ टोटल फ्लोट भन्छौँ। भने चाहिँ स्टार्ट अर फिनिश अफ एन एक्टिभिटी क्यान बी डिलेड विदाउट डिलेइङ द प्रोजेक्ट। प्रोजेक्टलाई डिले नगरिकन हामीले गर्न सक्छौँ। जस्तो यो पहेँलो रङमा तिमीले जुन देखिरहेको छ यो चिज भनेको के रहेछ त भन्दाखेरि चाहिँ टोटल फ्लोट रहेछ भनेर हामी बुझ्छौँ। र यो फर्मुला नोट गर है तिमीहरूले। फर्मुला भनेको के रहेछ त भन्दाखेरि चाहिँ एलएफटी माइनस इएफटी गरे पनि हुन्छ अथवा एलएसटी माइनस इएसटी गरे पनि हुन्छ। दुईटैबाट के आउँछ त भन्दाखेरि चाहिँ एउटै भ्यालु आउँछ भनेर बुझ्नु पर्यो है। टोटल फ्लोट साह्रो, यो फर्मुला साह्रो। अब फ्री फ्लोट हेर, फ्री फ्लोट भनेको के हो भन्दाखेरि यहाँ है, यहाँ सुन पहिले बुझ कुरो। यो तिमीहरूको कलेजको गेट हो रे, आई भन्ने नोड, अघि मैले भने जस्तै यो जे भन्ने नोड भनेको थापाथलीको पुल हो रे। यो थापाथलीको पुलबाट तिमीहरूको त्रिपुरेश्वर हो रे है। अब हेर तिमीहरूको कलेजको गेटबाट तिमीहरूको थापाथलीसम्म पुग्ने कामलाई फलो गर्ने काम के हो भने त, कलेजको गेटबाट थापाथलीको पुल पुग्ने एउटा काम हो हैन। त्यो कामलाई फलो गर्ने अर्को काम कुन हो? न्यू रोड जाँदाखेरि तिमीहरूको कलेजको गेटबाट थापाथलीको पुल पुग्ने एउटा काम हो। त्यो कामलाई फलो गर्ने काम कुन हो? थापाथली पुलबाट न्यू रोड त्रिपुरेश्वर पुग्ने काम होइन त हो। अब हेर फ्री फ्लोट भनेको के हो भन्दाखेरि नि, तिमीहरूले यो कामलाई जतिसुकै डिले गर, मानिलिउ तिम्रो थापाथली के अरे कलेजको गेटबाट थापाथली पुग्ने कामलाई जतिसुकै मिनेटले डिले गर, तर यदि थापाथलीबाट तिमीले चाहिँ 5 मिनेटमा म हिँड्छु भनेर भनेको थियौ भनेदेखि चाहिँ यो थापाथलीबाट त्रिपुरेश्वर पुग्ने कामको चाहिँ अर्लिएस्ट स्टार्ट टाइम त्यो 5 मिनेट चाहिँ तिम्रो डिले हुनु भएन। भन्नुको मतलब के रहेछ त, कुनै पनि एक्टिभिटीलाई डिले गर्दाखेरि त्यसलाई फलो गर्ने जुन एक्टिभिटी हुन्छ नि, त्यो फलो गर्ने एक्टिभिटीको अर्लिएस्ट स्टार्ट टाइमलाई चाहिँ डिले गर्नु भएन क्या। यो 5 मिनेटमा तिमीले चाहिँ अर्को एक्टिभिटी सुरु गर्छु भनेर भनेको थियौ भने त्यो 5 मिनेटको 5 मिनेटमै सुरु गर्नु पर्यो। त्यसलाई 5 बाट 6 चाहिँ पुर्याउन पाइएन। त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ फ्री फ्लोट भनेर भन्छौँ। भने चाहिँ फ्री फ्लोटको फर्मुला के रहेछ त भन्दाखेरि यो नोट गर, इएसटी अफ जेके माइनस इएफटी अफ आइजे। इए जेके भनेको के भयो त भन्दाखेरि चाहिँ तिमीहरूको चाहिँ यो भयो सक्सिड गर्ने काम भयो हैन, सक्सेसरको अर्लिएस्ट स्टार्ट टाइम भयो, यो टाइम चाहिँ डिले हुनु भएन। अनि त्यसबाट चाहिँ तिमीहरूले इएफटीलाई घटाइदिएपछि जुन टाइम एभाइलेबल हुन्छ त्यो टाइम चाहिँ फ्री फ्लोट भयो भन्ने कुरा भयो है। अब अर्को छ इन्डिपेन्डेन्ट फ्लोट। इन्डिपेन्डेन्ट फ्लोट भनेको के हो त भन्दाखेरि हेर यहाँ है, यो एक्टिभिटी एज लेट एज पोसिबल इन्ड हुँदाखेरि र यो एक्टिभिटी चाहिँ तिम्रो जेके भन्ने एक्टिभिटी चाहिँ एज अर्ली एज पोसिबल स्टार्ट हुँदाखेरि प्रिडिसेसर चाहिँ के हुनु पर्यो त भन्दाखेरि एज लेट एज पोसिबल इन्ड हुनु पर्यो। सक्सेसर चाहिँ के हुनु पर्यो त भन्दाखेरि चाहिँ एज अर्ली एज पोसिबल स्टार्ट हुँदाखेरि
त्यो बिचको टाइम मार्जिन केही छ त भनेर हामी हेर्न प्रयास गर्छौँ इन्डिपेन्डेन्टली एक्टिभिटीलाई। त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि इन्डिपेन्डेन्ट फ्लोट IF1 भने पनि हुन्छ। यसलाई यसरी IF1 हो है यो। भनेपछि यसको फर्मुला यो माथिको नसार है, माथिको कन्फ्युजिङ हुन्छ, यसलाई नसार तिमीहरूले चाहिँ यो चिजलाई चाहिँ सार यो फ्री फ्लोट माइनस टेल इभेन्ट स्ल्याक भनेर सार है। र टेल इभेन्ट स्ल्याक भनेको के हो भन्ने कुरा म हिसाब गर्ने क्रममा म तिमीहरूलाई बताउँला। अनि लास्टको चाहिँ इन्टरफेरिङ फ्लोट भनेको के रहेछ त भन्दाखेरि चाहिँ टोटल फ्लोटबाट फ्री फ्लोट घटाइदेऊ है। टोटल फ्लोटबाट फ्री फ्लोट घटाउँदाखेरि तिमीहरूको के आउँछ त भन्दाखेरि चाहिँ इन्टरफेरिङ फ्लोट आउँदो रहेछ भनेर बुझ्नु पर्यो। अब हेर है त, ल हेर अब क्यालकुलेसन प्रोसिड्युर है त। क्यालकुलेसन प्रोसिड्युरमा के हुँदो रहेछ त भन्दाखेरि एउटा फरवर्ड पास हुँदो रहेछ, एउटा ब्याकवर्ड पास हुन्छ है। अब हेर यहाँ राम्ररी बुझ है कुरोकानी, तिमीहरूले नोट गरे पनि हुन्छ कतै कतै यो यसरी। यहाँ हेर सबै नोट गरिरहनु पर्दैन, पोइन्टहरू नोट गरे हुन्छ। जस्तो कसरी हेर फरवर्ड पासमा एक्टिभिटिजहरू के हुँदो रहेछन् त भन्दाखेरि चाहिँ एज अर्ली एज पोसिबल चाहिँ स्टार्ट हुँदो रहेछ भनेर बुझ्नु पर्यो है। एक्टिभिटीहरू के हुँदो रहेछन् त सबभन्दा चाँडो सुरु हुँदो रहेछन्। क्यालकुलेसन के हुँदो रहेछ हेर त, लेफ्टबाट राइटतिर जानु पर्दो रहेछ है। यो थर्ड पोइन्ट एकदमै इम्पोर्टेन्ट छ है। when two or more activity merge into a node, then the largest value is taken as the earliest occurrence time of that node अथवा इभेन्ट। यहाँ है यहाँ बुझ कुरो मैले अघि तिमीहरूलाई यहाँ है यो डमीको क्रममा यहाँ हेर त देखिरहेको छौ, यो देख्यौ यो स्लाइड देखिरहेको छौ? यस सर। यहाँ हेर अघि मैले के भनेको थिएँ र, ए भन्ने एक्टिभिटीलाई 2 दिन लागेको थियो, सी भन्ने एक्टिभिटीलाई 5 दिन लागेको थियो। यो 2 + 3 कति 5 भयो। यो 8 छ, यहाँबाट 8 + 0 8 भएको थियो। यहाँ दुईटा भ्यालु आएको थियो नि हो, हेर त हो। त्यो दुईटा भ्यालुमा मैले के गरेँ, यो 5 भन्ने भ्यालुलाई मैले काट्दिएको थिएँ अनि 8 भन्ने भ्यालु ल्याएको थिएँ नि मैले अघि हामीले गर्दाखेरि हो। भनेपछि यो किन गरेको हो भन्दाखेरि चाहिँ हामीलाई लार्जेस्ट पाथ निकाल्नु अथवा लङ्गेस्ट पाथ निकाल्नु पर्ने भएको छ क्या। क्रिटिकल पाथ भनेको के हो त भन्दाखेरि चाहिँ लङ्गेस्ट पाथ हो। त्यही भएर हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ यदि धेरैवटा भ्यालु आयो भने है, धेरैवटा भ्यालु कसरी आउँछ त भन्दाखेरि चाहिँ 2 वा 2 भन्दा बढी नोड जति एउटा तिमीहरूको चाहिँ एक्टिभिटीहरू त्यो नोडमा गएर ठोकिन्छ। जस्तो यो केसमा हेर न, यो एउटा यो दुईटा, मानिलियो यो बिचबाट पनि अर्को यसरी आइदिएको भए के हुन्थ्यो, त्यहाँ 3वटा भ्यालु आउँथ्यो। अर्को यताबाट आइदिएको भए के हुन्थ्यो होला, 4वटा भ्यालु आउँथ्यो होला। भनेपछि जति एउटा एरो त्यतिवटा भ्यालु आउँछ क्या। भनेपछि त्यो मध्येको के गर्नु पर्यो त भन्दाखेरि तिमीहरूले चाहिँ हाइएस्ट भ्यालु अथवा लार्जेस्ट भ्यालुलाई लिनु पर्यो भन्ने खालको कुरा भयो। त्यो पोइन्टले त्यही भनेको हो है। लार्जेस्ट भ्यालु इज टेकन एज द अर्लिएस्ट अकरेन्स टाइम अफ द्याट इभेन्ट। र फरवर्ड पासले तिमीलाई जहिले पनि के दिन्छ त भन्दाखेरि चाहिँ EST र EFT भन्ने कुरा दिन्छ। जहिले पनि फरवर्ड पास लेफ्टबाट राइटतिर जाँदाखेरि चाहिँ हेर न, अघि मैले तिमीलाई के बनाएको थिएँ हेर त, यसो सम्झ त अघिको यही हिसाबमा। यहाँ हेर न, म अघि के गरेको थिएँ सुरुमा मैले के बनाएको थिएँ हेर त, लेफ्टबाट म राइटतिर गएको थिएँ अनि यो 13 भनेर निकालेको थिएँ नि फर्स्टमा। भन्नुको मतलब के हो त भन्दाखेरि चाहिँ मैले त्यहाँ के बनाएको थिएँ तिमीहरूलाई एउटा ऊ पनि बनाएको थिएँ। के बनाएको थिएँ अरे भन त, कसैले भन त, खोइ के को प्रिडिसेसर चाहिँ को EFT भनेको सक्सेसरको के हुन्छ भनेर भनेको थिएँ नि मैले। EST र EFT को रिलेसन भन त के हुन्थ्यो अरे, सक्सेसरको EST भनेको प्रिसिडिसरको EFT हो। अब हेर न, तिमीले के गरे थियौ, लेफ्टबाट राइटतिर जाँदाखेरि तिम्रो प्रोजेक्टको इन्डसम्म पुग्दाखेरि चाहिँ लेफ्टबाट राइटतिर जाँदाखेरि तिम्रो दुईटा मात्रै भ्यालु निकालेको थियो नि त, EST र EFT मात्रै निकालेको थियौ। अनि फेरि ब्याक हुँदाखेरि चाहिँ प्रोजेक्टमा ब्याक हुँदाखेरि चाहिँ के निकालेको थियो त भन्दाखेरि LST र LFT निकालेको थियौ। भनेपछि फरवर्ड पासले जहिले पनि दुईटा भ्यालु दिँदो रहेछ है, EST र EFT दिँदो रहेछ भनेर बुझ्नु पर्यो है। अब हेर ब्याकवर्ड पासमा के बुझ्नु पर्यो, एज लेट एज पोसिबल इन्ड हुन्छ रे भनेर, के अरे स्टार्ट हुन्छ रे भनेर बुझ्नु पर्यो है। सबभन्दा ढिलोमा सुरु गरिन्छ रे। त्यस पछाडि अर्को के हो त, राइट टु द लेफ्ट साइड अफ द नेटवर्क भनेर बुझ्नु पर्यो। अघि लेफ्टबाट राइट थियो भने अब राइटबाट लेफ्ट हुन्छ। अनि के बुझ्नु पर्यो, अघि तिमीहरूले हाइएस्ट भ्यालुलाई लिएको थियो भनेदेखि अब केलाई लिनु पर्यो त भन्दाखेरि चाहिँ स्मलेस्ट भ्यालुलाई लिनु पर्यो भनेर बुझ्नु पर्यो। स्मलेस्ट भ्यालु भनेको के हुँदो रहेछ त, लेटेस्ट अकरेन्स टाइम हुँदो रहेछ। अनि यसले के दिन्छ त भन्दाखेरि चाहिँ LST र LFT दिन्छ। अघि के भनिएको थियो भन न,
सक्सेसरको एलएसटी भनेको प्रिडिसेसरको एलएफटी हुन्छ, त्यही लेखा हैन त हो। सक्सेसरको एलएसटी भनेको प्रिडिसेसरको के हुँदो रहेछ त एलएफटी हुन्छ भनेर तिमीले लेखा दियौ भनेपछि यसरी तिमीले के गर्छौ त भन्दाखेरि चाहिँ फरवर्ड र ब्याकवर्ड पास क्याल्कुलेसन गर्दो रहेछौ भनेर बुझ्नु पर्यो है। अब हेर, अब आज म यो एररसँग मात्रै गर्छु, त्यस पछाडि मात्रै म के गर्छु त भन्दाखेरि यो यति 5 वटा एरर्सहरुलाई देखाए पछाडि मात्रै म हिसाबतिर म बढ्छु अगाडि, किन मेरो ल्यापटप ह्याङ भयो फेरि है। न्युमेरिकल अब आज भ्याइदैन, अब अर्को क्लासमा चाहिँ हामी न्युमेरिकल है एकदमै यो न्युमेरिकल चाहिँ एकदमै बुझ्नु पर्छ है। तिमीहरुलाई 16 नम्बरको न्युमेरिकल चाहिँ सोधिरा हुन्छ प्राय कसरी गर्ने के गर्ने। अब यो तरिका चाहिँ म गर्ने तरिका चाहिँ म अर्को क्लासमा म भनौला। तर अब अहिलेलाई हामी के गरौँ भन्दाखेरि चाहिँ कहाँ यो सर्यो, अब अहिले हामी के गर्छौँ भन्दाखेरि सामान्य एरर्सहरु हेर्छौँ है, के गर्न पाइदैन भन्ने कुरा। जस्तो यहाँ एरर्स इन नेटवर्क डायग्राम अघि मैले भनेको थिएँ नि, एक्टिभिटीहरु के हुनु पर्यो त भन्दाखेरि इनिशियल नोड के हुनु पर्यो, एउटै नोडबाट सुरु हुनु पर्यो। इन्ड हुँदाखेरि पनि के हुनु पर्यो त भन्दाखेरि एउटै नोडमा इन्ड हुनु पर्यो। यो चीज गरेको ठीक छ क्या, यो राइट छ हेर, यो यसमा एरर केही पनि छैन। भन्नुको मतलब अघि तिमीले मैले भने जस्तै यो ए लाई छुट्टै सुरु गर्ने, यो बी लाई छुट्टै सुरु गर्ने यसरी है, यो ए यो बी भनेर छुट्टै सुरु गर्ने। अनि तिम्रो डी र ई लाई पनि तिम्रो छुट्टा छुट्टै नोडमा भन न, यो सरी यो डी लाई लगेर यहाँ यसरी गर्ने, अनि यो एफ लाई लगेर छुट्टै लगेर यसरी गर्ने हैन, अनि ई लाई लगेर यसरी छुट्टै लगेर इन्ड गर्ने। यो चीज चाहिँ गर्न पाइएन क्या। स्टार्टिङ नोड के हुनु पर्यो, कमन हुनु पर्यो। इन्डिङ नोड के हुनु पर्यो त भन्दाखेरि चाहिँ कमन हुनु पर्यो भन्ने खालको कुरा भयो है। त्यसैगरी लुप फर्मेसन हुन पाउँदैन यसरी है, फनफनी घुम्न पाउँदैन नेटवर्क डायग्रामहरु, त्यो चाहिँ विचार गर्ने एकदमै। हेर त यो लुप छ नि, दिस इज अ मिस्टेक, यो चीज हुन पाइदैन, कहिले पनि हुन सक्दैन यो लुप फर्मेसन भन्ने खालको कुरा है। त्यसैगरी अर्कोमा हेर, थर्ड नम्बरमा कुनै पनि दुईटा एक्टिभिटीहरु हेर एउटै नोडबाट चाहिँ सुरु हुन सक्छ, तर यो एउटै नोडमा गएर इन्ड हुन सक्दैन, कहिले पनि सक्दैन है। यो चीज चाहिँ एकदमै ब्लन्डर हो, यो चीज गर्न पाइदैन किनभने यो दुईटै एक्टिभिटी एउटै हो भन्ने अर्थ लाग्छ। अब यसलाई ओभरकम गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि चाहिँ यहाँबाट यस्तो हुन्छ, यहाँबाट यस्तो हुन्छ, छुट्टा छुट्टै हुन्छ, छुट्टा छुट्टै नोडमा गएर तिमीले के गर्नु पर्यो त इन्ड गर्नु पर्यो। अनि अघि भने जस्तै ग्रामेटिकल डमी तिमीले के गरिदिनु पर्यो त भन्दाखेरि चाहिँ यदि फलोअर छैन भने, सक्सेसर छैन भने के गर्नु पर्यो त भन्दाखेरि चाहिँ यसरी तिमीले के गरिदिनु पर्यो त ग्रामेटिकल डमी इन्सर्ट गरिदिनु पर्यो भन्ने खालको कुरा हो। अर्को पोइन्ट यो भयो है। त्यसैगरी हेर एक आपसमा के सोध्या हो र केही सर? त्यो अघिको यो जस अगाडि यो क्वेसनमा नि त्यो के अरे हामीले ग्रामेटिकल डमी सक्सेसर छैन भने राख्छौँ भनेर भन्नुभयो नि, प्रिडिसेसर छैन भने। अब हामीले दुईटा तरिकाबाट काम गरिरहेको छौँ, लास्टमा गएर एउटा एक्टिभिटीले गर्दाखेरि चाहिँ हाम्रो काम सक्यो, अर्को एक्टिभिटी चाहँदा त्यही एक्टिभिटीमा अलिक केही थप्नु पर्यो भने चाहिँ त्यो जुन हामीले सक्सेसर राखेको थियौँ नि पछि एउटाबाट भाँचिएर दुईटामा गयो अनि एउटा अझै थप्यो, त्यतिखेर चाहिँ ग्रामेटिकल डमी राख्नु पर्दैन? जस्तो है भयो। तिमीले के क्वेसन सोध्यौ भन्दाखेरि यहाँ सुन है, यहाँबाट मैले सुरु गरेँ रे, यसरी मैले सुरु गरेँ है त, मैले बनाएँ है त। अब भन त मलाई भन्दैछु बिस्तारै, अब के गर्ने, अब के गर्ने भन त खै। सेकेन्ड नोडमा चाहिँ सेकेन्ड नोडबाट चाहिँ अर्को एउटा नोड एक्स्ट्रा गयो अनि बल्ल हाम्रो टास्क सक्यो। तर यो जुन हामीले माथिबाट थर्ड नोड सेकेन्ड नोडमा जाँदाखेरि जुन टास्क गराएको छ त्यसले चाहिँ चाँडै काम सकायो भने चाहिँ थर्डबाट सेकेन्डबाट फोर्थसम्म चाहिँ हामीले ग्रामेटिकल डमी दिनुपर्छ पर्दैन भन्नु छ। तिम्रो क्वेसन नै फास्ट भयो क्या। जस्तो तिम्रो तिमीले यहाँबाट एक्टिभिटी तान्यौ होइन? हजुर सर। जस्तो सुन न, यसो न, यो ए भन्ने काम छ, यो बी भन्ने काम छ, यसरी बुझ न, अहिले यसरी राख न ल। ए र बी सुरु गर्यो होइन? अब ए सके पछाडि के सुरु हुन्छ ल भन त, सी भन्ने काम सुरु भयो। हजुर हो। अब तिमीले भन त, मलाई भन्दै जाऊ अब के गर्नु पर्यो। अब जुन हामीले अब ए र सी को काम थियो, ए बाट सी को काम गर्यौँ अनि हाम्रो टास्क सक्यो होइन? तर हामीसँग त अब एबाट सी, यस न, एबाट सी गर्दाखेरि तिम्रो यो प्रोजेक्ट यहाँनिर सक्यो भन्नु खोज्यो तिमीले? हजुर हजुर। अब यही काम गर्न चाहिँ हाम्रो बी अर्को तरिका, अर्को टास्क बी मात्र गरे प्रोजेक्ट सकिन्छ भने हाम्रो जुन यो सी टास्क सकिसकेपछिको नोट छ नि त्यसलाई चाहिँ बीले यो पार्ट छ नि, यो पार्ट
हजुर। यो यस्तो यस्तो अब यहाँ सक्यो भने यस्तो भन्न खोज्या यस्तो तिम्रो कुरो बुझेँ मैले बल्ल अब तिम्रो यो नोड र बी र तिम्रो यो लास्टको नोड त तिम्रो त मिलाउनु पर्यो होइन र हजुर तिमीले मैले त्यही त्यही सोच्दैछौ नि सोधेको त त्यो गर्दाखेरि हो भने तिमीले यहाँ यो 1 नम्बरको नोड यो 2 नम्बरको नोड यो 3 नम्बरको नोड यो 4 नम्बरको नोड पर्यो होइन अब यो 3 र 4 को बिचमा के गर्ने भन्न खोज्या होइन त तिमीले हजुर हजुर हो हेर यो एरर हो यो गर्न पाइँदैन यो एररलाई म नामै भनिदिन्छु हेर यसलाई ड्याङ्लिङ एरर भन्छ क्या नोट गरेर राख कुनै पनि एक्टिभिटीहरू नेटवर्कमा ओपन हुन पाउँदैन DANGLING है यो भनेको ड्याङ्लिङ एरर ड्याङ्लिङ भन्नुको मतलब एक्टिभिटी क्यान नट बी इन द स्टेट अफ ओपननेस है ओपननेसमा हुन सक्दैन भनेपछि अब तिमीले 3 र 4 लाई त तिमीले त क्लोज गर्नु पर्यो भनेपछि अब यसरी क्लोज गरिदेऊ अब यो क्लोज गरिदिएपछि अब यो डमी के डमी भयो भने त बाबु बाबा ग्रामेटिकल हुनु भयो ए सुन न यसलाई त यसरी नै क्लोज गर्न पाइहाल्यो नि यार डमी किन चाहियो त तिमीलाई यहाँनिर हे तरिका यो डमी नै चाहिँदैन नि होइन र यहाँ हेर न जस्तो हेर त यहाँ रे यसो डमी नै चाहिएन नि भाउ किन चाहिएन भन्दाखेरि जस्तो हो यहाँ रे यो सी भनेर यसरी फोमा गरेर सकेको छ यो बी त तिम्रो यसरी सकिहाल्यो नि फोमा गरेर जोड्न पाइहाल्छौ नि तिमीले पाउँदैनौ र सम्झ त त्यो डमी किन चाहियो र यो त हेर न ए र बी त ए त छुट्टै नोडमा गएर इन्ड भएको छ बी त छुट्टै नोडमा गएर इन्ड भएको छ नि होइन र यो केस त भएको छैन नि यो केस भएको छ त छैन नि बुझ्यौ नि कुरो बुझ्यौ बुझेछ यो त छुट्टा छुट्टै हेर न एउटै नोडबाट सुरु भएर एउटै नोडमा जस्तो तिम्रो के चाहिँ हुन्थ्यो भन्दाखेरि ए र बी चाहिँ तिम्रो यहाँबाट यसरी गरेर यसरी नै भइदियो भए चाहिँ यो केसमा चाहिँ डमी आउँथ्यो क्या फेरि बुझ्यौ नि ए र बी चाहिँ एउटै टास्कबाट सुरु भएपछि अनि हो सी न जस्तो सी ए र पर्सन बी नभएको चाहिँ वानबाट डमी सुरु हुने। भएर टुमै इन्डुने भएको भए चाहिँ डमी आउँथ्यो क्या ए हस् सर बुझ्यौ ल बुझेँ सर ल ल हेर इन्टरसेक्सन हुन पाउँदैन अनि हेर यो एक्टिभिटीहरू कहिले पनि रिपिट हुन पाउँदैन है एक्टिभिटीहरू यसरी हेर त मैले यहाँ दुईवटा ए र ए भनेर राखिदिएको छु यहाँ दिस इज ब्लन्डर यो गर्यो भनेदेखि त तिमीलाई 0 मा होइन माइनसमा नम्बर दिन्छ है त्यसैले यो चिज चाहिँ कहिले पनि गर्न चाहिँ पाइँदैन यति चाहिँ तिम्रो दिमागमा राख अनि अननेसेसरी डमी पनि हाल्नु भएन है अननेसेसरीली डमी पनि राख्नु भएन त्यो पछि म उसमा म बनाउला त्यो फेरि गराउने क्रममा ल यति चिज गरिसके पछाडि चाहिँ अब हामी हिसाबमा पुग्छौँ अब अर्को सन्डे चाहिँ तिमीहरूलाई म एकदम डिटेलमा एउटा हिसाब चाहिँ तिमीहरूलाई चाहिँ टाइम लगाएर सबैले बुझ्ने गरी मजाले गरौँला अर्को सन्डे चाहिँ है